सम्पूर्णमा नमस्कार। आज पनि म सदाका झैं फेरि अर्को लङ क्वेसन लिएर आएको छु। त्रिभुज र चतुर्भुजको क्षेत्रफलसँग सम्बन्धित यो लङ क्वेसन हो। प्रश्न रहेको छ, एउटै आधार BC र उही समानान्तर रेखाहरू AF र BC बीच समानान्तर चतुर्भुजहरू ABCD र EBCF रहेका छन्। म क्वेसन बुझाउँदै जानेछु। उही आधार BC र उही समानान्तर रेखाहरू AF र BC बीचमा रहेका समानान्तर चतुर्भुजहरू ABCD र EBCF रहेका छन्। ए नम्बरमा छ AEB र DFC को सम्बन्ध। यी दुई बीचको सम्बन्ध के छ त्यो लेख्नुहोस् भनेको छ। बी नम्बरमा समानान्तर चतुर्भुजहरू ABCD र EBCF का क्षेत्रफल बराबर हुन्छन् भनी प्रमाणित गर्नुहोस्। यी दुईटा सचको क्षेत्रफल बराबर हुन्छ भनेर प्रमाणित गर्नुहोस् भनेको छ। तेस्रो क्वेसन दिएको चित्रमा, चित्र तल रहेको छ, अलि मिलेको छैन, त्यही पनि ठिकै छ। दिएको चित्रमा AB प्यारलल टु DC प्यारलल टु EF, हेरौँ AB प्यारलल टु DC प्यारलल टु EF छ। त्यस्तै AD प्यारलल टु BC प्यारलल टु BC र AF प्यारलल टु DE AF प्यारलल टु DE भए समानान्तर चतुर्भुज DEFH बराबर समानान्तर चतुर्भुज ABCD हुन्छ भनी प्रमाणित गर्नुहोस् भनेको छ। अब म यहीँबाट सल्भ गर्छु। ए नम्बरमा यो फिगर देखाएको छ। AEB र DFC बीचको सम्बन्ध के छ? यो दुईटा संगत कोण हो, त्यही लेख्ने। AEB बराबर DFC संगत कोण जहिले पनि बराबर हुन्छ। अब बी नम्बरमा समानान्तर चतुर्भुज ABCD र EBCF को क्षेत्रफल बराबर हुन्छ भनी प्रमाणित छ। बी नम्बरमा सुरुमा थाहा दिएको लेख्ने। थाहा दिएको के छ? सच ABCD र BCFE, त्यसै गरी BC प्यारलल टु AF यो थाहा दिएको छ। अरू यो AB प्यारलल टु DC EB प्यारलल टु FC देखाउनु पर्दैन, किनकि यहाँ सच भन्ने बित्तिकै समानान्तर चतुर्भुजका समूह कोणहरू प्यारलल हुन्छन्, समानान्तर हुन्छन्। प्रमाणित गर्नुपर्ने छ ती सचहरूको क्षेत्रफल बराबर र यसमा जुक्ति निकाल्ने। EF यो फिगर यता पनि बनाउनु पर्ने हो, तर ठिकै छ, म यहीँबाट सम्झाउँछु। EF परपेन्डिकुलर टु BC मा एउटा परपेन्डिकुलर खिच्ने जुक्ति त्यही लेखे। EF परपेन्डिकुलर टु BC, त्यसपछि परमार, क्रम संख्या, तथ्यहरू, कारणहरू। एक नम्बरमा हेरौँ है त। BCFE एउटा सच हो, त्यसको क्षेत्रफलको सूत्र हुन्छ आधार इन्टु उचाइ। भर्खरै हामीले यो जुक्ति निकालेका छौँ। आधार भनेको यो BC, उचाइ भनेको EF, त्यही लेखे। BCFE इक्वल टु आधार इन्टु उचाइ। आधार भनेको BC इन्टु उचाइ भनेको EF। कारण सच BCFE को क्षेत्रफल भएकोले। अर्को 2 नम्बरमा BCDA, यी नम्बरहरूलाई अगाडि जतासुकै राखे पनि हुन्छ, चाहे यसलाई ABCD लेखे पनि भयो। यसको पनि क्षेत्रफल निकाल्ने सूत्र हुन्छ आधार इन्टु उचाइ। यही छ, आधार भनेको BC, ABCD को क्षेत्रफल के हुन्छ? आधार BC, उचाइ EF छ, त्यही लेख्ने। रिजनमा सच BCDA को क्षेत्रफल भएकोले। 3 नम्बरमा दायाँ साइडको बराबर भएकोले हामी लेफ्टको बराबर लेख्न सक्छौँ।
ABCD, ए अगाडि लेखे, BCD बराबर यो लेख्ने BCFE, कारण के दिने त तथ्य 1 र 2 बाट प्रमाणित भयो। यसमा चाहिँ यो सचोको नाम लेख्दाखेरि यो अल्फाबेटिकल अर्डर लेख्नुपर्छ, तर यसमा नलेखे पनि केही फरक पर्दैन। त्यसैगरी अर्को प्रश्न सी नम्बर को प्रश्नको सल्भ यता देखाउँदैछु। सुरुमा थाहा दिएको लेखौँ। थाहा क्वेसनमै दिएको छ, AB प्यारलल टु DC प्यारलल टु EF, र अर्को छ AD प्यारलल टु BE, र अर्को AF प्यारलल टु DE। प्रमाणित गर्नुपर्ने के छ, दुईटा सच DEFH र सच ABCD को क्षेत्रफल बराबर हुन्छ भनेर प्रमाणित गर्नुपर्ने छ। प्रमाणित गर्दाखेरि थाहा दिएको लेख्यौँ, प्रमाणित गर्नुपर्ने लेख्यौँ। अब प्रमाण, क्रम संख्या, तथ्यहरू, कारणहरू ल हेरौँ है त। ABCD यो सच एउटै आधार AD र समानान्तर रेखा BE बीचमा बनेको छ। यो सँगै एउटै आधार AD मा अर्को कुन बनेको छ, ADEG बनेको छ। त्यसैले हामी त्यही लेख्छौँ, सच ABCD बराबर सच AGED। कारण लेख्ने, एउटै आधार यो सच र यो सेचको आधार एउटै के छ, AD। एउटै आधार AD र उही समानान्तर रेखा BE र AD बीच बनेका सच भएकोले है। तर मैले सर्टकटमा लेखेको छु, कारण एउटै आधार AD र उही समानान्तर रेखा AD र BE लेखे पनि भयो, वा सिधै BE बीच रहेका सचहरू भएकोले लेखे पनि ठिक छ। अर्को 2 नम्बरमा लेखौँ, सच DEGA बराबर सच DEFH। एउटै आधार DE र उही समानान्तर रेखा AF बीच रहेका सचहरू भएकोले ल DEGA र DEFH एउटै आधार DE र समानान्तर रेखा, उही समानान्तर रेखा DE र AF। चित्रमा हेरौँ, DEGA यो सच र DEFH यो दुईटा सच एउटै आधार DE र उही समानान्तर रेखा AF बीच बनेको छ, DEGA DE र AF को बीचमा बनेको छ। त्यसैगरी DEFH पनि DE र AF को बीचमा बनेको छ। यसरी एउटै आधार र उही समानान्तर रेखा बीच बनेका सचहरूको क्षेत्रफल बराबर हुन्छ भनेर हामीलाई थाहा छ, त्यही लेखेको हुँ। तेस्रो नम्बरमा लेख्ने, ABCD बराबर सच ABCD बराबर सच AGED लेख्न सकिन्छ। त्यसैगरी सच DEFH बराबर सच AGED लेख्न सकिन्छ। भन्नुको मतलब यो र यो बराबर छ भने यो बराबर यो लेख्न सक्यो। तेस्रो नम्बरमा, थर्ड नम्बरमा त्यही लेख्ने, ABCD बराबर सच AEFH, तथ्य 1 र 2 बाट आएको हो। यसरी हामी प्रमाणित गर्न सक्छौँ। लास्टमा प्रमाणित भयो।